नमस्ते, स्वागत छ सम्पूर्ण विद्यार्थी साथीहरूलाई हाम्रो यस सिक्रेट एजुकेसन युट्युब च्यानलमा। म तपाईलाई आज हाम्रो बीबीएस फर्स्ट इयरमा रहेको अकाउन्ट सब्जेक्ट अन्तर्गत च्याप्टर नम्बर 3 मा रहेको अकाउन्टिङ प्रोसेसको पनि जर्नल इन्ट्री लेजर एकाउन्टसँग सम्बन्धित यो च्याप्टरको अन्तिम लास्ट भिडियो बनाउँदै छु है। तपाईलाई क्वेशन बैंकमा जानुस्, तपाईको क्वेशन बैंकमा यो 2081 को क्वेशन बैंकको मसँग भएको, तपाईसँग कतिमा छ त्यसको क्वेशन बैंकको सबैभन्दा लास्टको क्वेशन है मसँग 31 नम्बरमा छ है। यो क्वेशनको चाहिँ जर्नल, त्यसपछि लेजर अलि नयाँ खाले छ, अनि ट्रिपल कलम क्याश बुक, एडजस्टेड ट्रायल ब्यालेन्स सबै बनाउने म तपाईलाई सिकाइहाल्छु। ओके ल, अलिकति क्वेशन यो फरक तरिकाको छ आजसम्म हामीले गरेको भन्दा है। क्वेशनले सर के भन्न पढौँ पहिला। अ बिजनेस फर्म्स ओपनिङ balance sheet and financial transactions of a year in a summarized form are as follow भनेको छ। एउटा हाम्रो चाहिँ कम्पनीको चाहिँ एउटा फर्मको चाहिँ फाइनान्शियल ट्रान्जेक्सनहरू, यी फाइनान्शियल ट्रान्जेक्सन र त्यसको चाहिँ ओपनिङ ब्यालेन्स सिट भनेको अघिल्लो वर्ष अलरेडी भइसकेको ब्यालेन्स सिट है। अघिल्लो वर्षको ब्यालेन्स सिट चाहिँ यो वर्षको लागि ओपनिङ भन्छौँ। त्यही भएर अघिल्लो वर्षको पुरानो ब्यालेन्स सिटको डाटा समराइज डाटा दिएको छ। यो ब्यालेन्स सिट हो, यो ओपनिङ ब्यालेन्स सिट भनेको वैशाख 1 गतेको ब्यालेन्स सिट। फेरि एउटा कुरा याद गर्नु सर, हामीले त ब्यालेन्स सिट त चैत अन्तिममा बनाइन्छ भनेर पढेको होइन, वैशाख 1 गतेको ब्यालेन्स सिट कसरी भयो भन्ने तपाईलाई क्वेशन होला। ब्यालेन्स सिट अघिल्लो वर्षको चैत अन्तिमकै हो। अघिल्लो वर्षको चैत अन्तिमको ब्यालेन्स सिटलाई यो वर्षको ओपनिङ ब्यालेन्स सिट भन्छौँ। हामीसँग अलरेडी ब्यालेन्स सिटमा सेयर क्यापिटल 9 लाखको छ, रिटेन अर्निङ 60,000 को छ, अकाउन्ट पेबल 80,000 को छ, मेसिनरी 6,40,000 को छ, स्टक 1,65,000 को छ, अनि अकाउन्ट रिसिभेबल 90,000 र क्याश एन्ड बैंक 1,45,000 को छ। ओके, यति ब्यालेन्स सिटमा छ। अब मुनिबाट हामीलाई फाइनान्शियल ट्रान्जेक्सन दिएको छ। यी फाइनान्शियल ट्रान्जेक्सन अनि एडिसनल एडजस्टमेन्ट भनेको यो एडजस्टमेन्ट दिएको छ भनेको यी ट्रान्जेक्सन यहाँबाट जर्नल बनाउने, यहाँ एडजस्टमेन्ट दिएको छ, अनि रिक्वायर्ड दिएको छ। रिक्वायर्डमा ए नम्बरमा जर्नल इन्ट्री बनाउनु भन्छ, बी नम्बरमा रिसिभेबल एन्ड पेबल एकाउन्ट इन कन्टिन्युअस फर्मेट। ओके, मैले तपाईँलाई सुरुमै भनेको थिएँ लेजर अकाउन्ट 3 खालका हुन्छन्। एउटा नर्मल लेजर, अर्को टी अकाउन्ट, अर्को कन्टिन्युअस फर्मेटको अकाउन्ट। टी अकाउन्ट पनि सिक्यौँ हामीले, नर्मल्ली फर्मेट पनि सिक्यौँ। अब यो कन्टिन्युअस फर्मेटको हामी हेर्छौँ। अनि ट्रिपल कलम क्यास बुक र एडजस्टेड ट्रायल ब्यालेन्स, यो दुईटा त तपाईँले सिकिसक्नु भएको छ। ओके ल, अब म जर्नल इन्ट्रीमा गएँ है। जर्नल इन्ट्री अब हेर्नुहोस् है, जर्नल के बनाउने त भन्दाखेरि जर्नल इन्ट्री भनौँ भने एडजस्टमेन्टको कहिले पनि जर्नल बनाइदैन। एडजस्टिङ इन्ट्रिज भनौँ भने मात्रै एडजस्टमेन्टको जर्नल इन्ट्री बनाउने हो, नत्रबादेखि बनाइदैन। ओके, अनि तपाईँलाई अर्को यो ब्यालेन्स सिटको पनि कहिले जर्नल बनाइदैन है। ब्यालेन्स सिटको कहिले पनि जर्नल बनाइदैन, यो ट्रान्जेक्सनको मात्रै जर्नल बनाउने र ट्रान्जेक्सनमा पनि एडजस्टमेन्टका पनि जर्नल बनाइदैन। यति कुरा तपाईँले बुझ्नुपर्छ। ओके, अब यी ट्रान्जेक्सनका जर्नल बनाउने है त के भन्नु सर हेरौँ ल। द प्रोमोटर्स अफ द फर्म डिपोजिटेड 4 लाख इन बैंक। फर्म्सको प्रोमोटरले, यो फर्म संस्थाको प्रोमोटरले चाहिँ बैंकमा 4 लाख रुपियाँ डिपोजिट गर्यो अरे एज अ टोकन अफ एडिसनल क्यापिटल। एडिसनल क्यापिटलको रूपमा चाहिँ है, थप क्यापिटलको रूपमा चाहिँ बैंकमा 4 लाख रुपियाँ जम्मा गरेको छ अरे। जति क्यापिटल बैंकको रूपमा जम्मा गरौ। ओके, क्यापिटल कलेक्सन गरेर बैंकमा जम्मा गरौ। अब हाम्रो संस्थाको लागि बैंक खाता बढो, बैंक एकाउन्ट डेबिट टु क्यापिटल। ओके, यो बिजनेस स्टार्टको केस हो है। बिजनेस स्टार्टको केस हो। बिजनेस स्टार्ट गर्दा बिजनेसमा चाहिँ आउँछ डेबिट गरिदिने, अनि टु क्यापिटल एकाउन्ट गरिदिने। बिजनेस स्टार्ट गर्दाखेरि बैंक खाता बढेको छ, त्यही भएर बैंक एकाउन्ट डेबिट टु क्यापिटल एकाउन्ट भनिदिने। डेबिटमा 4 लाख, क्रेडिटमा 4 लाख। ओके, यहाँसम्म केही समस्या भएन। अब बीमा अर्कोमा विथड्र 50,000 फ्रम बैंक फर युज इन द बिजनेस। हेर्नुहोस् है, विथड्र 50,000 फ्रम बैंक फर युज इन द बिजनेस। बिजनेस पर्पजको लागि चाहिँ, व्यवसायमा प्रयोग गर्नका लागि चाहिँ बैंकबाट चाहिँ 50,000 रुपियाँ निकाल्यो अरे। अब बैंकबाट निकाल्यो व्यवसायको लागि। हाम्रो व्यवसायमा क्यास आउँछ, क्यास एकाउन्ट डेबिट, र बैंक खाता गर्छ बैंक क्रेडिटमा है। क्यास एकाउन्ट डेबिट टु बैंक एकाउन्ट 50,000। ओके, अर्को आई पर्चेज गुड्स कस्टिङ 3 लाख फ्रम स्वदेश ग्रोसरी सप अन क्रेडिट। स्वदेश ग्रोसरी सपबाट पर्चेज गर्यो अरे गुड्स 3 लाख रुपियाँमा। गुड्स पर्चेज गर्यो 3 लाख रुपियाँमा।
चाहिँ पर्चेस गरियो गुड्स चाहिँ पर्चेस एकाउन्ट डेबिट कोबाट किन्यो स्वदेश ग्रोसरी सपबाट किनेको छ उधारोमा चाहिँ जोबाट किन्यो त्यसलाई क्रेडिट गर्छौँ उधारोमा किनेको छ भने यसलाई क्यास दिएको थियौँ भने के हुन्थ्यो फेरि पर्चेस एकाउन्ट डेबिट टु क्यास हुन्थ्यो हाम्रो क्यास त गएको छैन यहाँ त्यही भएर पर्चेस एकाउन्ट डेबिट टु स्वदेश ग्रोसरी सप ल पर्चेस एकाउन्ट डेबिट टु स्वदेश ग्रोसरी सप भने पनि भयो यसलाई साइडमा टु अकाउन्ट पेबल भने पनि भयो है अकाउन्ट पेबल क्रेडिटर्स भने पनि भयो यसरी दिए पनि भयो त नामै तोकेको भएर टु स्वदेश ग्रोसरी सप भन्ने पनि भयो यो स्वदेश ग्रोसरी सप भन्ने चाहिँ अब अकाउन्ट पेबल हो भन्ने कुरा बुझ्नुहोस् जोबाट उधारोमा सामान किनिन्छ त्यसलाई हामीले कि अकाउन्ट पेबल कि त क्रेडिटर्स भन्छौँ त दुईटा भनेको एउटै हो अर्को पर्चेज अ कम्प्युटर कस्टिङ रुपिज 24,000 फर युज इन द बिजनेस फर्म फ्रम अ न्यू कम्प्युटर सप्लाई सेन्टर न्यू कम्प्युटर सप्लाई सेन्टरबाट चाहिँ बिजनेस फर्ममा प्रयोग गर्ने उद्देश्यले चाहिँ एउटा कम्प्युटर पर्चेस गर्यो अरे 24,000 मा एन्ड पेमेन्ट वाज मेड आफ्टर 15 डेज इन क्यास बाई रिसिभिङ 5% डिस्काउन्ट र त्यसको पेमेन्ट चाहिँ 15 दिन पछाडि गर्यो अरे पैसाबाट र 5% डिस्काउन्ट पनि पाइयो अरे आज किनेको छ उधारोमा न्यू कम्प्युटर सप्लाई सेन्टरबाट किनेको छ उधारोमा 24,000 को कम्प्युटर र 15 दिन पछाडि पैसा तिर्यो अब यसको दुईटा जर्नल बनाउने आज किनेको बेलामा एउटा 15 दिन पछाडि अर्को ओके त्यसो भने तपाईले पर कम्प्युटर किनेको कम्प्युटर एकाउन्ट डेबिट टु कोबाट किनेको न्यू कम्प्युटर सप्लाई कम्प्युटर एकाउन्ट डेबिट टु न्यू कम्प्युटर सप्लाई एकाउन्ट गरिदिने 24,000 र यो न्यू कम्प्युटर सप्लाईबाट आज हामीले 15 दिन पछाडि पैसा तिर्यो भने त आज त उधारो किनेको हो नि त त्यही भएर यो उधारोमा किनेको त्यसलाई साइडमा यो अकाउन्ट पेबल लेख्दिने न्यू कम्प्युटर सप्लाई भनेको अकाउन्ट पेबल ओके आजको दिन अब अर्को जर्नल बनाउने आफ्टर 15 डेज 15 दिन पछाडि अब यसलाई त हामी पैसा तिर्दैछौँ भने यो पैसा पायो ए न्यू कम्प्युटर सप्लाई सेन्टरले पैसा पायो न्यू कम्प्युटर सप्लाई एकाउन्ट डेबिट अथवा अकाउन्ट पेबल एकाउन्ट डेबिट टु क्यास एकाउन्ट टु डिस्काउन्ट न्यू कम्प्युटर सप्लाईमा 24,000 लगाइदिनु अनि टु क्यासमा चाहिँ 5% डिस्काउन्ट घटाएर राख्दिने है सरी मैले उल्टो राखेछु यो 1200 भनेको चाहिँ डिस्काउन्टमा माथि 22,800 भनेको चाहिँ कति क्यासमा यो 24,000 को 5% गरेको 24,000 × 5/100 24,000 × 5/100 गरेको 1200 आयो डिस्काउन्ट अनि बाँकी भएको क्यासमा यसरी आयो ओके त्यसै गरी अर्को छ हामीलाई सोल्ड इट्स गुड्स टु राष्ट्रिय ट्रेडिङ सप एट अ प्राइस 3,40,000 इन क्यास हेर्नुहोस् है सोल्ड इट्स गुड्स यसको गुड्स बेच्यो अरे राष्ट्रिय ट्रेडिङ सपलाई रुपिस 3,40,000 इन क्यासमा पैसा लिएर 3,40,000 मा बिक्री गरियो अरे गुड्स एन्ड एनदर सेल्स वेयर मेड अन क्रेडिट एट प्राइस रुपिस 5,60,000 हेर्नुहोस् है राष्ट्रिय ट्रेडिङ सप्लाई चाहिँ 3,40,000 मा पैसामा क्यास लिएर बिक्री गर्यो र बाँकी भएको चाहिँ उधारोमा बिक्री गर्यो 5,60,000 जम्मा बिक्री गरेको कुरा छ है क्यासमा यति उधारोमा यति साडी क्यासमा बिक्री गर्यो भने क्यास एकाउन्ट डेबिट पैसा आउँछ क्यास एकाउन्ट डेबिट यसको हामीलाई क्यास एकाउन्ट डेबिट गरिदिने 3,40,000 उधारोमा बिक्री गर्यो भने उधारोमा बिक्री गरेछ भने त्यसलाई पैसा पाउन बाँकी छ त्यसलाई अकाउन्ट रिसिभेबल एकाउन्ट डेबिट गर्नुपर्छ है अकाउन्ट रिसिभेबल एकाउन्ट डेबिट गरिदिने त्यसलाई ब्राकेटमा लगाइदिने यो राष्ट्रिय ट्रेडिङ सप हाम्रो अकाउन्ट रिसिभेबल भनेको राष्ट्रिय ट्रेडिङ सप 5,60,000 टु सेल्स भनेर दुईटै जोड्दिने जम्मा 9 लाख आयो ओके 5 दिन 8 9 लाख आयो त्यसै गरी अर्को हामीलाई छ अर्को टपिक छ वेजेस एमाउन्टिङ रुपिस 1,30,000 वेयर पेड बाई चेक एन्ड सेलेरी एमाउन्टिङ टु रुपिस 1,25,000 वेयर पेड इन क्यास हुन्छ नि वेजेस चाहिँ चेकबाट तिरो 1,30,000 र सेलेरी चाहिँ क्यासबाट तिरो 1,25,000 तिर्न चाहिँ वेजेस शीर्षकमा पनि तिरो सेलेरी शीर्षकमा पनि तिरो मैले तपाईँलाई भनेको छु हामीले पैसा तिर्दाखेरि जुन जुन शीर्षकमा पैसा तिरिन्छ त्यो तिरेको शीर्षकलाई डेबिट गरिन्छ भनेको छु त्यही भएर वेजेस एकाउन्ट डेबिट सेलेरी एकाउन्ट डेबिट गरियो तर वेजेस चाहिँ फेरि वेजेस चाहिँ हामीले चेकबाट तिरेको भएर टु ब्याङ्क एकाउन्ट भनेर वेजेसको एमाउन्ट चाहिँ ब्याङ्कमा राख्दिने सेलेरी चाहिँ क्यासबाट तिरेको भएर टु क्यास एकाउन्ट भनेर चाहिँ सेलेरी एकाउन्ट क्यासमा राख्दिने बिङ वेजेस एन्ड सेलेरी पेड ओके त्यसै गरी अर्को छ हामीलाई सजिलो जर्नल त पनि धेरै भन्नै पर्दैन तपाईलाई सबै बुझाइसकेको छु अगाडि नै ल पेड 2,37,500 टु स्वदेश ग्रोसरी सप आफ्टर एडजस्टिङ 5% डिस्काउन्ट प्रोभाइडेड बाई द सप है यो सपले चाहिँ 5% डिस्काउन्ट प्रोभाइड गरेर है त्यो 5% डिस्काउन्ट प्रोभाइड गरिसके पछाडि आफ्टर एडजस्टिङ 5% डिस्काउन्ट 5% डिस्काउन्ट पाइसके पछाडि चाहिँ हामीले तिर्यो अरे 2,37,500 को लागि स्वदेश ग्रोसरी सपलाई यति तिरेको हामीले ओके तिर्दाखेरि कसले पायो स्वदेश ग्रोसरी सपले पायो र यो एकाउन्ट पेबल पनि हो किनभने यसबाट हामीले अगाडि उधारोमा पैसा किने उधारोमा सामान किनेको थियौँ त्यही भएर यो हाम्रो क्रेडिटर्स अकाउन्ट पेबल पनि हो अब स्वदेश ग्रोसरी सपलाई तिरेको भने यसले त पैसा पायो रिसिभर हो यसलाई डेबिटमा स्वदेश ग्रोसरी सप एकाउन्ट डेबिट गरिदिने अथवा यसलाई ब्राकेटमा अकाउन्ट पेबल एकाउन्ट डेबिट गर्दा पनि भयो टु क्यास टु डिस्काउन्ट क्यासमा चाहिँ 2,37,500
यो पैसा चाहिँ क्यासमा लगाइदिने, यो पैसा चाहिँ क्यासमा राखिदिने, टु क्यास भनेर यति लगाइदिने, टु डिस्काउन्ट भनेर चाहिँ डिस्काउन्ट भन्न चाहिँ यही क्यासको पैसाबाट डिस्काउन्ट निकाल्ने। जहिले पनि मैले तपाईँलाई भन्छु क्यास अथवा ब्याङ्कको एमाउन्टमा, क्यास अथवा ब्याङ्कको एमाउन्टमा चाहिँ डिस्काउन्ट घटिसकेको हुन्छ भने चाहिँ जहिले पनि स्वदेश ग्रोसरी सब भनेको 100% हो। यो क्यास अथवा ब्याङ्कमा दिएको डिस्काउन्ट आउँदाखेरि डिस्काउन्ट सँगसँगै क्यास अथवा ब्याङ्कको पैसा दिएको छ भने त्यो 100 मा डिस्काउन्ट घटिसकेको एमाउन्ट हो। यो जति डिस्काउन्ट 5% हो भने यो 95% हो। यो एमाउन्टलाई 95 भागले गरिदिने, 5 ले मल्टिप्लाई गरिदिने 12,500 आउँछ। बिङ पेड टु सुदेश ग्रोसरी सप, सुदेश ग्रोसरी सपलाई पेड गर्यो। अर्को इस्यु अ रिसिप्ट स्लिप फर 3,36,000 टु राष्ट्रिय ट्रेडिङ सप आफ्टर एडजस्टिङ 4% डिस्काउन्ट। 4% डिस्काउन्ट एडजस्ट गरे पछाडि इस्यु गर्यो हामीले, इस्यु गर्यो रिसिप्ट स्लिप, हामीले रिसिप्ट स्लिप चाहिँ इस्यु गर्यो अरे भनेको हामीले पैसा रिसिभ गरेको स्लिप चाहिँ राष्ट्रिय ट्रेडिङ सपलाई पठाइयो अरे। यसको मतलब हामी के गर्छौँ, रिसिप्ट स्लिप चाहिँ उसलाई पठाइयो भनेपछि हामीले ऊबाट पैसा पाइएको रहेछ भन्ने बुझ्नुपर्छ है। रिसिप्ट स्लिप चाहिँ इस्यु गर्यो भनेको हामीले पैसा पाएको स्लिप चाहिँ उसलाई पठाइयो भनेको, पैसा पाएको भौचर चाहिँ उसलाई पठाइयो भन्दाखेरि पैसा पाइयो भनेर उसको प्रमाण पठाइयो। पैसा पाइएको केस 3,36,000 पाइयो कोबाट, राष्ट्रिय ट्रेडिङ सपबाट 4% डिस्काउन्ट पछाडि आफ्टर एडजस्टिङ 4% डिस्काउन्ट। 4% डिस्काउन्ट कटाइसके पछाडि चाहिँ यति पाएको, यो हुन्छ हामीले यो क्यास पाएको, क्यास एकाउन्ट डेबिट 3,36,000 डिस्काउन्ट पनि गरिदिने। यो क्यास 4% डिस्काउन्ट हो भने 4% डिस्काउन्ट हो भने 4% डिस्काउन्ट छ भने यो भनेको हामीलाई यो पैसा भनेको कति हो, 4% डिस्काउन्ट छ भने यो पैसा 96% हो। 3,36,000 डिभाइड बाई 96 इन्टु 4 गरिदिनुहोस् 14,000 आउँछ। टु राष्ट्रिय ट्रेडिङ सट अथवा एकाउन्ट रिसिभेबल लाएर 3,50,000, किनभने पैसा पाउने भनेको अकाउन्ट रिसिभेबलबाट। ल यो पनि सक्यो। अब ए को सक्यो। अब म बीमा जान्छु। बीमा रिसिभेबल एन्ड पेबल एकाउन्ट इन कन्टिन्युअस फर्मेट। कन्टिन्युअस फर्मेटमा रिसिभेबल एकाउन्ट र पेबल एकाउन्ट बनाउने। पहिला रिसिभेबल एकाउन्ट बनाउँछु म। कन्टिन्युअस फर्मेट भनेको यस्तो हुन्छ, ल हेर्नुहोस्, कन्टिन्युअस फर्मेट भनेको यस्तो हुन्छ। ओके, डेट, पर्टिकुलर्स, लेजर फोलियो, डेबिट, क्रेडिट अनि डिआर अथवा सिआर, ब्यालेन्स र ब्यालेन्स यस्तो हुन्छ। ओके, त्यस पछाडि अब तपाईँलाई म रिसिभेबल एकाउन्ट बनाउँदैछु भने म यहाँ जान्छु, यहाँ जर्नलमा पहिला रिसिभेबल कहाँ छ खोज्छु, पहिला जर्नलमा रिसिभेबल कहाँ छ त खोज्छु, अनि रिसिभेबल भएको मात्रै ल्याउँछु। र हामीलाई यो अलिकति क्वेसन के हालेको छ भन्दाखेरि हामीलाई माथि ब्यालेन्स सिट पनि छ नि त। हो, ब्यालेन्स सिट पनि छ भने सबैभन्दा पहिला जस्तै हामी रिसिभेबल एकाउन्ट बनाउँदैछौँ नि, रिसिभेबल एकाउन्ट हामीले यो कन्टिन्युअस फर्मेटको लेजर भए पनि अर्को लेजर भए पनि जुनसुकै भए पनि हामीले ब्यालेन्स रिसिभेबल एकाउन्ट बनाउँछौँ। जुन एकाउन्ट बनाउँदैछौँ त्यो त्यसको भ्यालु चाहिँ हामीले ब्यालेन्स सिटमा पनि दिएको छ भने पहिला ब्यालेन्स सिटको भ्यालु चाहिँ ब्यालेन्स बिडी भनेर चढाउनुपर्छ। यसलाई भनेर सुरुमा चाहिँ हामीले के गरिदिने, ब्यालेन्स बिडी है, ब्यालेन्स बिडी भनिदिने अथवा ओपनिङ ब्यालेन्स भनिदिने। सिधै लगेर हामीलाई 90,000 रुपियाँ चाहिँ अकाउन्ट रिसिभेबलको ब्यालेन्स छ, 90,000 लगाइदिने। यहाँ 90 1 2 3 ब्यालेन्स बिडी भनेर 90,000 लगाइदिने। अब यो एसेटको आइटम हो भने डेबिट ब्यालेन्स हो, लाइबिलिटीको आइटम भने क्रेडिट ब्यालेन्स हो। यो एसेट पनि छ त्यही भएर यो डिआर साइडको आइटम हो, यति भनिदिने। ल पहिला त्यो भित्र भएको आइटम लगाइदिने है। त्यस पछाडि अब हामीले अकाउन्ट रिसिभेबल बनाएको, तपाईँको जर्नलमा खोज्नुहोस् अकाउन्ट रिसिभेबल कहाँ छ। पहिलोमा छैन, दोस्रोमा छैन, तेस्रोमा अकाउन्ट पेबल छ, चौथोमा अकाउन्ट पेबल छ, पाँचौँमा अकाउन्ट पेबलै छ है, छैटौँमा अकाउन्ट रिसिभेबल डेबिट बढी छ, छैटौँमा अकाउन्ट रिसिभेबल डेबिट बढी छ 5,60,000, डेबिट बढी छ 5,60,000 भने यसको पनि तपाईँले डेबिट साइडमै राख्दिने, यसको पनि डेबिट साइडमै 5,60,000 लगाइदिने है। जर्नलको डेबिटपट्टि अकाउन्ट रिसिभेबल भएकोले डेबिटमै 5,60,000 लगाइदिने। यो भी नम्बरमा छ, यहाँ मैले भी नम्बर लेखिदिन्छु, डेबिटमै 5,60,000 लगाइदिने। तर लेख्ने बेला चाहिँ हामीलाई अकाउन्ट रिसिभेबल भनेर डेबिटपट्टि छ त्यो लगाइयो, किनभने राष्ट्रिय ट्रेडिङ सब भए पनि यसलाई अकाउन्ट रिसिभेबल मान्नुपर्छ भनेर अघि मैले भनेको छु। लेख्दाखेरि चाहिँ ब्राकेटमा चाहिँ अर्को साइडको आइटममा डेबिटपट्टि छ भने अर्को साइडको आइटममा जे छ त्यही लेख्नुपर्छ। त्यही भएर लेख्दाखेरि चाहिँ हामीले यहाँ सेल्स भनेर लेख्नुपर्छ, सेल्स भनेर 5,60,000 राख्दिने। अब डेबिटपट्टि राख्यो, डेबिटपट्टि राख्यो भने यो सुरुमा ब्यालेन्स छ हामीलाई, यो ब्यालेन्स छ, यो डेबिट ब्यालेन्स हो, यो डिआर साइडको ब्यालेन्स हो। डिआर साइडमा डिआर साइड सेम साइड भनेको जोडिन्छ है, सेम साइड जोड्नुपर्छ, अपोजिट साइड घटाउनुपर्छ। त्यही भएर 5,60,000 मा 90 जोडिदिने तपाईँको 6,50,000 आयो। यो डेबिटपट्टिको ब्यालेन्स र डेबिट जोड्यो 6,50,000 र हामी चाहिँ राख्यो चाहिँ कहाँ, डिआर साइडमै राख्यो। यो पनि डिआर ब्यालेन्स हो, डेबिट जोड्यो र ब्यालेन्स आएको ब्यालेन्स पनि डेबिट ब्यालेन्स नै हो। ओके, अकाउन्ट रिसिभेबल। अर्को हामीलाई अकाउन्ट रिसिभेबल कहाँ छ, यो हामीले गऱ्यौँ। अरू अकाउन्ट रिसिभेबल कहीँ छ, अरू अकाउन्ट रिसिभेबल म कहीँ देख्दिनँ। अब के अर्को रहेछ, ल यहाँ छ अर्को अकाउन्ट रिसिभेबल भनेर टु राष्ट्रिय ट्रेडिङ सप भनेर अकाउन्ट रिसिभेबल छ 3,50,000 रुपियाँ छ है। अकाउन्ट रिसिभेबल भनेर हामीलाई 3,50,000 रुपियाँ छ। कुन साइडमा, क्रेडिट साइडमा 3,50,000 छ, 3,50,000 छ नि।
तपाईले यहाँ 3,50,000 छ क्रेडिट साइडमा, तपाईले 3,50,000 लेख्नुपर्छ। तर लेख्दा चाहिँ यो 3,50,000 कसरी आएको, यो 3,50,000 लेख्ने, तर कसरी आएको आउन चाहिँ यो क्यासको र क्यासको 3,36,000 र डिस्काउन्टको 14 गरेर 3,50,000 भएको हुन्छ नि। तपाईँले यहाँ लेख्दिने यो क्रेडिट साइडमा भएकोले अकाउन्ट रिसिभेबल क्रेडिट साइडमा भएकोले तपाईँले सरी अकाउन्ट रिसिभेबल चाहिँ क्रेडिट साइडमा भएकोले तपाईँले यसको चाहिँ क्रेडिट साइडमा लेख्दिने एमाउन्ट चाहिँ 3,50,000 क्रेडिट साइडमा लेख्दिने। अब कुन शीर्षक गरेर आएको, यो बिआई बी अनि 3टा आईमा छ, अनि यो चाहिँ क्यास र डिस्काउन्ट गरेर आएको हुन्छ नि। यहाँ पार्टिकुलर्समा लेख्दा चाहिँ क्यास भनेर लेखिदिनुहोस् 3,36,000 र डिस्काउन्ट भनिदिनुहोस् 14,000। यो दुईटै जोडेर चाहिँ 3,50,000 भएको हो, 3,50,000 भएको हो। अब यो त क्रेडिट ब्यालेन्स हो, यो डेबिट ब्यालेन्स छ, डेबिट र क्रेडिट घट्छ। 6,50,000 मा 3,50,000 घटाउँदाखेरि हामीलाई कति आउँछ, 3 लाख आउँछ यो। ल अब अकाउन्ट रिसिभेबलको अरू कुनै पनि कारोबार छैन, कुनै पनि कारोबार छैन भने तपाईलाई यो लास्ट ब्यालेन्स। ल अब यहाँ ब्यालेन्समा सबैभन्दा लास्ट जति छ नि, ब्यालेन्समा सबैभन्दा लास्ट जति छ यही हो ब्यालेन्स है। हामीलाई अकाउन्ट रिसिभेबलको चाहिँ ब्यालेन्स बिडी कि सिडी कति आयो भन्दाखेरि यही हो। अब यो डिआर कि सिआरको ब्यालेन्स भन्दाखेरि यो 6,50,000 हाम्रो डिआर ब्यालेन्समा थियो, यो 3,50,000 सिआरमा थियो। डिआरमा र सिआर घट्ने भएर घटाएर राख्यौँ। अब यो ब्यालेन्स, यो 3 लाख चाहिँ डेबिट ब्यालेन्स कि क्रेडिट ब्यालेन्स भन्दाखेरि अब यो दुईटा कम्पेयर गर्ने, यो डेबिट ब्यालेन्स 6,50,000 थियो अनि यो क्रेडिट ब्यालेन्स 3,50,000 छ। दुईटा हेर्दाखेरि कुन ठुलो एमाउन्ट छ, डेबिटपट्टिको एमाउन्ट ठुलो भएकोले यो पनि डिआर ब्यालेन्स। अब तपाईँले के बुझ्नु पर्यो, अकाउन्ट रिसिभेबलको डेबिट ब्यालेन्स 3 लाख छ। हामीले भरे लेजर एकाउन्ट ट्रायल ब्यालेन्स बनाउँदाखेरि अकाउन्ट रिसिभेबललाई चाहिँ ब्यालेन्स बिडी डेबिटपट्टि छ 3 लाख रुपियाँ यसरी लाउनु पर्यो। अर्को हामीलाई अब अकाउन्ट पेबल, बी नम्बरमा अकाउन्ट पेबल एकाउन्ट पनि बनाउनु पर्ने छ, अकाउन्ट पेबल एकाउन्ट पनि बनाउनु पर्ने छ। अब अकाउन्ट पेबल बनाउँदाखेरि पनि यसलाई आउने पहिला ब्यालेन्स सिटभित्रमा हामीले अकाउन्ट पेबल छ भने तँ लाउने, पहिला अकाउन्ट पेबल दिएकै छ 80,000 पहिला तँ लगाइदिने है। तपाईँलाई ब्यालेन्स बिडी भनेर अकाउन्ट पेबलको ब्यालेन्स बिडी लगाइदिने। यो डेबिट कि क्रेडिट साइड हो, लाइबिलिटी साइडमा दिएको छ भने क्रेडिट ब्यालेन्स हो, क्रेडिट साइडको ब्यालेन्स हो कति दिएको छ हामीलाई 80,000 त्यो लगाइदिने, 80,000 लगाइदिने। अब सुई अहिलेको जस्तै गर्दै लाने, अब सुई अहिलेको जस्तै गर्दै लाने। ल अब हामीले अकाउन्ट पेबल खोज्ने, 1 नम्बरको जर्नलमा अकाउन्ट पेबल छ छैन, 2 नम्बरको जर्नलमा छैन, 3 नम्बरको जर्नलमा छ। अकाउन्ट पेबल क्रेडिट साइडमा छ 3 लाख रुपियाँ है, अकाउन्ट पेबल क्रेडिट साइडमा 3 लाख छ, 3 लाख लगाएर क्रेडिट साइडमा राख्दिने। तर लेख्न चाहिँ के लेख्ने, परचेज भन्ने, जुन एकाउन्ट बनाएको त्यो लेख्न पाइँदैन, अर्को साइडको आइटम लेख्नुपर्छ। ल क्रेडिट साइडमा अकाउन्ट पेबल भएकोले त्यो आईआईआईमा, जर्नलको तपाईँको आईआईआईमा छ, आईआईआईमा छ। क्रेडिट साइडमा एमाउन्ट छ अकाउन्ट पेबल, हामीले अकाउन्ट पेबल एकाउन्ट बनाउँछौँ, क्रेडिट साइडमा 3 लाख लगाइदिने। तर भन्न चाहिँ के भनिदिने, पर्चेज अकाउन्ट भने पनि भयो, पर्चेज मात्रै भने पनि भयो। अब क्रेडिट साइडमा छ, यो ब्यालेन्स पनि क्रेडिट साइड हो, यो पनि क्रेडिट। डिआर जोडिन्छ भने सिआर पनि जोडिन्छ, सेम साइड जोडिन्छ, अपोजिट साइड घट्छ। यो सिआर र सिआर जोडिन्छ 3,80,000 भयो र यो आएको यो क्रेडिट जोडेर 3,80,000 आयो र आएको 3,80,000 पनि क्रेडिटै ब्यालेन्स हो, किन भन्दाखेरि क्रेडिट दुईटै क्रेडिट हो नि त, त्यही भएर पनि क्रेडिट ब्यालेन्स नै हो। अब आईआईआई जर्नल भयो। अब अरू हेर्नु, आईबीमा छ कि छैन अकाउन्ट पेबल, कम्प्युटर एकाउन्ट डेबिट टु न्यू कम्प्युटर सप्लाई भनेर अकाउन्ट पेबलै छ। अकाउन्ट पेबल 24,000 छ यहाँ, ओके। आईबीमा पनि 24,000 छ, क्रेडिट साइडमा लगेर 24 राख्ने, तर के लेख्ने, कम्प्युटर लेख्ने। ल आईबीमा अकाउन्ट पेबल क्रेडिट साइडमा भएकोले क्रेडिट साइडमा 24,000 लेखिदिने, तर नाम चाहिँ के लेखिदिने तपाईँले, कम्प्युटर लगाइदिने। अब यो क्रेडिट ब्यालेन्स, यो पनि क्रेडिट जोडियो, 3,80,000 20 4 लाख 4,04,000 4 लाख 4 1 2 3 4 लाख 4,000 आउँछ, ओके आईबीमा। अब आईबीकै 15 दिन पछाडिको डेटमा पनि न्यू कम्प्युटर सप्लाई एकाउन्ट डेबिट, अकाउन्ट पेबल एकाउन्ट डेबिटमा छ, टु क्यास डिस्काउन्ट हुन्छ अरे। अकाउन्ट पेबल कहाँ छ, डेबिट साइडमा छ नि त, अकाउन्ट पेबल डेबिट साइडमा छ, अकाउन्ट पेबल डेबिट साइडमा छ हुन्छ अरे, डेबिट साइडमा यो लाउने, ओके। डेबिट साइडमा 24,000 लाउने, तर कसरी आएको, यो दुईटा जोडेर आएको, क्यास र डिस्काउन्ट गरेर आएको हुन्छ नि। तपाईँले यसमा 24,000 डेबिटपट्टि छ, अर्को 24,000 भनेर डेबिटपट्टि लगाइदिने अर्को, ओके। तर के आइटम भनेर राख्दिने, के भनेर राख्दिने भन्दाखेरि क्यास भनेर 22,800 अनि डिस्काउन्ट भनेर 1200 यो दुईटा जोडेर तपाईँको 24,000 आएको, यो दुईटा जोडेर 24,000 आएको छ यो डेबिट साइडमा।
अब हाम्रो के हुन्छ यो ब्यालेन्स जस्तै माथिको पनि सिआर ब्यालेन्स है, यो क्रेडिट गर्दाखेरि क्रेडिट आउँछ। अब यो यहाँसम्मको क्रेडिट ब्यालेन्स 4 लाख छ, 4 लाख 4 हजार छ, 4 लाख 4 हजारमा 24 घटाउनु पर्यो, कति आउँछ? 3 लाख 80 आउँछ। किन घटाएको? यो डेबिट र क्रेडिट, यो क्रेडिट हो, यो क्रेडिट ब्यालेन्स हो, यो डेबिट, क्रेडिट र डेबिट घट्छ, 3 लाख 80 1 2 3। अब यो क्रेडिट र डेबिट घट्यो, तर यो चाहिँ अब यो आएको एमाउन्ट 3 लाख 80 चाहिँ डेबिटको क्रेडिट ब्यालेन्स हो। यहाँ के लेख्ने? डेबिटको क्रेडिट लेख्ने भन्दाखेरि यो जुन आइटम हो त्यो लेख्ने होइन। हामीसँग यो बचेको ब्यालेन्स चाहिँ डेबिटपट्टिको बढी ब्यालेन्स हो कि क्रेडिटपट्टिको बढी ब्यालेन्स हो त्यही लेख्ने हो। क्रेडिट 4 लाख 4 मा डेबिट 2 लाख 24 क्रेडिट 4 लाख 4 मा डेबिट 24 हजार घटाइयो, बाँकी भएको 3 लाख 80 चाहिँ फेरि क्रेडिटकै बढी छ नि त, त्यही भएर क्रेडिट बढी भएकोले क्रेडिटै लेखिदिने। जुन साइडको एमाउन्ट बढी छ जम्मा टोटलमा त्यही लेख्दै जाने हो यो। अब अर्को बी नम्बरमा क्यास एकाउन्ट डेबिट टु अकाउन्ट रिसिभेबल, यो भइसक्यो हामीलाई। बीआईमा वेजेस सेलेरी परेन। बीआईआईमा स्वदेश ग्रोसरी सप एकाउन्ट डेबिट, अकाउन्ट पेबल एकाउन्ट डेबिट, अकाउन्ट पेबल डेबिटमा छ 2 लाख 50 टु क्यास टु डिस्काउन्ट सरी, अकाउन्ट पेबल चाहिँ डेबिट साइडमा छ 2 लाख 50, तर 2 लाख 50 कसरी आएको छ? क्यास र डिस्काउन्ट यो दुईटा जोडेर आएको छ। अब डेबिटमा जानुहोस् 2 लाख 50, डेबिटमा जानुहोस् यसको 2 लाख 50, 2 लाख 50 हजार, 2 लाख 50। ओके, तर कसरी आएको? बीआईआई कसरी आएको? क्यास र डिस्काउन्ट गरेर, क्यास र डिस्काउन्ट गरेर है। क्यास भनेको कति आउँछ? क्यास भनेको 2,37,500, 2,37,500, डिस्काउन्ट भनेको 12,500 गरेर 2 लाख 50 आएको, यो डेबिटपट्टि। अब के गर्दैन? यो क्रेडिट यो डेबिट, क्रेडिट र डेबिट चाहिँ घट्छ, घट्दाखेरि कति आउँछ? 2 लाख 50 मा 3 लाख 80, 3 लाख 50 1 लाख 30, ल घट्दाखेरि 1 लाख 30 हजार आयो। अब 1 लाख 30 हजार चाहिँ डेबिटको क्रेडिट हो भन्दै गर्दाखेरि 1 लाख 30 हजार चाहिँ डेबिटको क्रेडिट हो भन्दै गर्दाखेरि यो के हो? 1 लाख 30 हजार डेबिटको क्रेडिट हो भन्दै गर्दाखेरि यो क्रेडिट र डेबिट घटाएर यति आएको। यो डेबिट र क्रेडिटको कुन एमाउन्ट बढी थियो? क्रेडिटपट्टि टोटल एमाउन्ट बढी थियो भन्दाखेरि यो क्रेडिटपट्टिकै बचेको नि त। 3 लाख 80 क्रेडिटमा 2 लाख 50 डेबिट घटाएर यो बचेको एमाउन्ट लेखेको, बचेको चाहिँ कुन साइडको बचेको? क्रेडिटकै बचेको, त्यही भएर क्रेडिटै लेख्दिने तपाईँले। अब के भयो? यहाँ हामीलाई अकाउन्ट पेबल एकाउन्ट पनि बनाइयो। अकाउन्ट पेबलमा हामीलाई अकाउन्ट पेबलको ब्यालेन्स बिडी भनेको यति है, ख्याल गर्नुहोस् तपाईँलाई। हामीलाई अब टिए एकाउन्टको ब्यालेन्स बिडी कसरी हेर्ने थाहा पाइसक्नुभयो, अर्को नर्मल लेजरको पनि ब्यालेन्स बिडी कतापट्टि छ भने थाहा पाइसक्नुभयो। कन्टिन्युअस फर्मेटमा चाहिँ ब्यालेन्स बिडी भनेको यसरी जाने र यसरी बनाउँदै जाँदाखेरि अन्तिम ब्यालेन्सको अन्तिम ब्यालेन्स जे छ त्यही हो ब्यालेन्स बिडी, र डेबिट साइडमा क्रेडिट साइडमा राख्ने भन्ने कुरामा सिआर छ भने क्रेडिट साइडको ब्यालेन्स बिडी हो, डिआर छ भने डेबिट साइडपट्टिको ब्यालेन्स बिडी। अब अकाउन्ट रिसिभेबलको डेबिटपट्टि 3 लाख आयो, अकाउन्ट पेबलको क्रेडिटपट्टि 1 लाख 30 आयो, सक्यो पनि। अब अर्को सोधेको छ ट्रिपल कलम क्यासबुक है, ट्रिपल कलम क्यासबुक सोधेको छ सीमा। ओके, ट्रिपल कलम क्यासबुक सोधेको छ। अब सीमा गयो मैले ट्रिपल कलम क्यासबुक, तपाईँलाई फर्मेट थाहा छ, मैले केही भन्नु पर्दैन। ट्रिपल कलम क्यासबुक भन्ने बित्तिकै क्यास ब्याङ्क र डिस्काउन्टको बनाउँछौँ। अब ट्रिपल कलम क्यासबुकको पनि सबैभन्दा पहिला तपाईँले जाने यहाँ के छ? यहाँ ब्यालेन्स सिटमा क्यास ब्याङ्कको एमाउन्ट छ भने डिस्काउन्ट त ब्यालेन्स सिटमा हुँदैन। ब्यालेन्स सिटमा क्यास र ब्याङ्कको एमाउन्ट छ भने पहिला तपाईँले के गर्नुहोस्? क्यास एट ब्याङ्क भनेको छ, क्यास एट ब्याङ्क भनेको क्यास चाहिँ ब्याङ्कमा छ, यो ब्याङ्क ब्यालेन्स हो है, ब्याङ्क ब्यालेन्स। ओके, अब भनेको हामी ट्रिपल कलम क्यासबुक हेर्छौँ। सबैभन्दा पहिला ब्यालेन्स सिटमा भएको यस्तो खाले क्वेसनमा, यहाँ ब्यालेन्स सिट पनि दिएको क्वेसनमा ट्रिपल कलम क्यासबुकमा पहिला चाहिँ ब्यालेन्स सिटमा क्यास र ब्याङ्कको ब्यालेन्स दिएको हुन्छ, डिस्काउन्टको चाहिँ दिँदैन। क्यास र ब्याङ्कको ब्यालेन्स जे दिएको छ त्यसलाई डेबिटपट्टि ब्यालेन्स बिडी भनेर राख्दिने। क्यास एट ब्याङ्क भनेको क्यास चाहिँ ब्याङ्कमा छ है भनेको, यो ब्याङ्क ब्यालेन्स हो, 1 लाख 45 छ। अब यहाँ डेटमा चाहिँ डेट केही पनि नलेख्दिने, डेबिटपट्टि लगेर टु ब्यालेन्स बिडी, टु ब्यालेन्स बिडी कति? ब्यालेन्स बिडी भनेर कति? 1 लाख 45 हजार, 1 लाख 45 हजार। ब्याङ्कमा भनेको 1 लाख 45 हजार, 1 लाख 45 हजार। ओके, टु ब्यालेन्स बिडी 1 लाख 45 हजार। यदि यहाँ क्यासको ब्यालेन्स पनि थियो भने क्यासको ब्यालेन्स थियो भने हामीले के लाउनुपर्छ? यहाँ क्यासको पनि एमाउन्ट लाउनु पर्थ्यो। ओके, अब त्यस पछाडि अरू हेर्नुहोस् है, अरू सबै लाउने यहाँ। अब यो 1 नम्बरको अब अरू यो ब्यालेन्स सिटमा भएको क्यास र ब्याङ्कको लगाइसके पछाडि अरू जर्नल इन्ट्रीमा भएको लाउने, एडजस्टमेन्टमा भएको चाहिँ नलाउने, जर्नल इन्ट्रीमा भएको लाउने। मैले तपाईँलाई अघि भनिसकेको छु। ल पैसा आउँदैछ भने डेबिटपट्टि, पैसा जाँदैछ भने क्रेडिटपट्टि लगाइदिने है, उधारो कारोबारहरू केही पनि नलाउने। ओके, ट्रिपल कलम क्यासबुक भनेको क्यास र ब्याङ्कबाट भएको ट्रान्जेक्सनहरू। ल 1 नम्बरमा प्रोमोटर्सले चाहिँ के गरेछ? ब्याङ्कमा डिपोजिट गरेर क्यापिटल कलेक्सन गरेको छ भनेको छ। क्यापिटल 1 नम्बरमा अघि मैले जर्नलमा भनिसकेको छु, म सुइसी भनिदिन्छु।
एडिसनल क्यापिटल कलेक्सन गरेर चाहिँ बैंकमा जम्मा गरौँ भने चाहिँ हाम्रो बैंक खाताबाट हुन्छ बैंकमा पैसा आयो हाम्रो अफिसको बैंक खातामा पैसा आयो कति 4 लाख रुपैयाँ बैंकमा 4 लाख रुपैयाँ लाउनुस् पैसा आयो अथवा पैसा त चेक आयो भने डेबिटपट्टिमा यसलाई आई नम्बर जर्नलमा 2 भनिदिनुस् कुन शीर्षकबाट आएको अब बैंक आयो भने त कन्ट्रा एन्ट्री बाहेक अरूमा हामीले राख्न पाइँदैन क्यास र कन्ट्रा एन्ट्रीमा मात्रै क्यास बैंक लेख्न पाइन्छ अरूमा लेख्न पाइँदैन यसलाई 4 लाख रुपैयाँ जुन आएको छ नि हामीले यसलाई 2 भनिदिनुस् कुन शीर्षकबाट ल्याएको क्यापिटल शीर्षकबाट 2 क्यापिटल भन्न 4 लाख राखिदिनुस् ओके अब अर्को हामीलाई के छ भन्दै गर्दाखेरि विथड्र 50,000 फ्रम बैंक फर युज अफ बिजनेस युजको लागि चाहिँ बैंकबाट विथड्र गरौँ 50,000 यसको जर्नल इन्ट्री थियो के थियो क्यास एकाउन्ट डेबिट टु बैंक क्यास टु बैंक थियो अब यो भनेको जब जर्नलको डेबिट र क्रेडिटमा एक साइड क्यास अर्को साइड बैंक आउँछ भने कन्ट्रा एन्ट्रीको 2 ठाउँमा राख्नुपर्छ यसको भनेको विथड्र गरौँ भने क्यास टु बैंक क्यास एकाउन्ट डेबिट टु बैंक एकाउन्ट क्यास डेबिट छ क्यास क्रेडिटपट्टि जान्छ आईआईमा बाई क्यास एकाउन्ट क्यास एकाउन्ट डेबिट थियो क्यास डेबिट मात्रै क्रेडिटमा आउँछ यसलाई एलएफमा सी लेख्ने कन्ट्रा एन्ट्री भएकोले अनि क्यास एकाउन्ट भनेर बैंकमा राख्दिने क्यास एकाउन्ट भनेर फेरि बैंकमा राख्दिने 50,000 ओके क्यास एकाउन्ट भनेर बैंकमा राख्दिने बाई क्यास एकाउन्ट अब फेरि आईआईमा यसलाई नै दुईपट्टि राख्नुपर्छ कन्ट्रा एन्ट्रीको टु बैंक अकाउन्ट क्यास भन्ने बैंकमा बैंक भन्ने क्यासमा यसलाई पनि यहाँ सी लेख्दिने बैंक भनेर चाहिँ क्यासमा 50,000 ओके ल यति भयो अब अर्को जर्नल जानुस् पर्चेज कस्टिङ 3 लाख फ्रम सुदेश ग्रोसरी सपबाट क्रेडिट उधारोमा किनेको छ उधारोमा किनेको भने चाहिँ पैसा आएको पनि छैन गएको पनि छैन यस्ता उधारोको नराख्ने अर्कोको पर्चेज कम्प्युटर कस्टिङ 24,000 मा युज अफ द बिजनेस पर्चेज फर द फर्म फर न्यू कम्प्युटर सप्लाई सेन्टरबाट चाहिँ बिजनेस पर्चेजको लागि चाहिँ बिजनेस पर्पजको लागि चाहिँ हामीले 24,000 को कम्प्युटर किन्यो तर उधारोमा किनेको यो उधारोमा किनेकै किन भन्दाखेरि एन्ड पेमेन्ट मेड आफ्टर 15 डेज र 15 दिन पछाडि चाहिँ तिर्दैछ क्यासले सुरुमा किन्दाखेरि उधारोमा किनेको रेकर्ड नराख्ने र 15 दिन पछाडि तिरेको रेकर्ड राख्ने 15 दिन पछाडि तिर्दैछ ओके 15 दिन पछाडि तिर्दै भनेपछि पैसा गयो कहाँ गयो क्रेडिट साइडमा गयो यो भनेको आईबीमा है यो एकैचोटि आईबीमा गयो है यो आईबीमा आईआईआईको राखेन क्यासबाट तिरेको छ हामीलाई क्यास पनि छ या डिस्काउन्ट पनि छ है क्यास पनि छ डिस्काउन्ट पनि छ मैले तपाईँलाई यसको अघि जर्नलमा लेखाइदिएको थियो क्यासमा 22,800 छ डिस्काउन्टमा 1,200 छ हामीले चाहिँ न्यू कम्प्युटर सप्लाई सेन्टरलाई तिरेको अथवा एकाउन्ट पेबललाई तिरेको हामीले बाई अकाउन्ट पेबल भने पनि भयो बाई न्यू कम्प्युटर सप्लाई भने पनि भयो बाई अकाउन्ट पेबल क्यासमा भनेको 22,800 र डिस्काउन्टमा भनेको तपाईको 22,800 डिस्काउन्टमा भनेको 1,200 छ यसरी लगाइदिने ओके त्यसैगरी अर्को हामीलाई सोल्ड इट्स गुड्स टु राष्ट्रिय ट्रेडिङ सफ्ट एट प्राइस 3,40,000 इन क्यास एन्ड एनदर सेल्स अन क्रेडिट 5,60,000 गुड्स सेल्स गरेको छ हामीले 3,40,000 क्यासमा बिक्री गरेको छ 5,60,000 उधारोमा बिक्री गरेको छ है 3,40,000 क्यासमा 5,60,000 उधारोमा बिक्री गरेको छ हामीले बिक्री गर्दा त पैसा आउँछ उधारोमा बिक्री गरेको नराख्ने क्यासमा बिक्री गरेर चाहिँ पैसा राख्ने पैसा आयो 3,40,000 पैसा आयो है क्यासमा 3,40,000 पैसा आयो 3,40,000 रुपैयाँ क्यास आयो है यसलाई कति छ बी नम्बरमा छ बी नम्बरमा 3 लाख क्यास आयो के गरेर सेल्स गरेर टु सेल्स अकाउन्ट भन्न 3,40,000 लाई दिने अर्को 5,60,000 त उधारोमा पैसा आएको हुँदैन नलाउने ओके अर्को वेजेस एमाउन्टिङ 1,30,000 र सेलेरी एमाउन्टिङ 1,25,000 चाहिँ तिरेको छ वेजेस चाहिँ चेकबाट तिरेको सेलेरी क्यासबाट तिरेको छ तिरेको भन्ने बित्तिकै क्रेडिट साइडमा गयो अर्को यो बीआईमा गयो है बीआईमा गयो बाई वेजेस भनिदिने बाई वेजेस बाई सेलेरी वेजेसमा भनेको वेजेस चेकबाट तिरेको छ वेजेस भनेको 1,30,000 सेलेरी क्यासबाट तिरेको छ 1,25,000 ओके यति त्यसैगरी अर्को छ हामीलाई पेड 2,37,500 टु स्वदेश ग्रोसरी सपलाई तिरेको छ आफ्टर एडजस्टिङ 5% डिस्काउन्ट पेड भन्ने बित्तिकै क्रेडिटपट्टि गएको बीआईआई पेड भन्ने बित्तिकै क्रेडिटपट्टि गयो स्वदेश ग्रोसरी सपलाई तिरेको बाई स्वदेश ग्रोसरी सप भने पनि भयो अथवा बाई अकाउन्ट पेबललाई तिरेको यो है बीआईआई को जर्नलमा हेर्नुस् त मैले स्वदेश ग्रोसरी सप भनेको यो जसलाई तिर्छौँ त अकाउन्ट पेबल भनेर भनिदिएको छु मैले स्वदेश ग्रोसरी सप लेखे पनि भयो अकाउन्ट पेबल लेखे पनि भयो बाई अकाउन्ट पेबल अथवा
स्वदेश ग्रोसरी सप लेखे पनि भयो ल। तिरेको छ क्यासमा कति तिरेको छ, क्यासमा तिरेको छ हामीले है, यो पैसाबाट तिरेको हो त्यो। प्रोभाइडेड बाई सब भनेको छ, पेड भनेको छ, क्यास पनि भनेको छैन, पेड पनि भनेको छैन भने चाहिँ हामी केबाट गर्छौँ, केही भनेको छैन भने चाहिँ हामी क्यासैबाट तिरेको मान्छौँ। क्यासमा लगाइदिने 2,37,500 है, क्यासमा लाग्छ नि 2,37,500। अनि यसको चाहिँ डिस्काउन्टमा कति छ हेर्नुहोस् त, डिस्काउन्टमा पनि छ 12,500 रहेछ, डिस्काउन्टमा लगाइदिने 12,500। ओके 12,500। अब त्यस पछाडि अर्को हामी के गर्छौँ भन्दै गर्दाखेरि अर्को भनेको हामीलाई लास्टमा छ हामीलाई इस्यु अर रिसिभ स्लिप। रिसिभ स्लिप चाहिँ इस्यु गरेको छ नि, पैसा रिसिभ गरेको 3,36,000 पैसा रिसिभ गरेको हामीले 4% डिस्काउन्ट घटाएर पैसा रिसिभ गरेको छ भने बी अनि 3टा आई। ओके टु रिसिभ गरेको छ कोबाट, राष्ट्रिय ट्रेडिङ सबबाट चाहिँ हामीले रिसिभ गरेको भने पछाडि राष्ट्रिय ट्रेडिङ सब भने पनि भयो, अकाउन्ट रिसिभेबल भने पनि भयो, अकाउन्ट रिसिभेबल। ओके किनभने योबाट पैसा पाएको हो नि त, पैसा पाएको 3,36,000, 3,36,000 पैसा पाएको अघि हामीले निकालेछौँ जर्नलमा, यसको डिस्काउन्ट भनेको 14,000। केही समस्या छ यहाँसम्म? केही समस्या छैन ल। हाम्रो ट्रिपल कोलम क्यासबुक पनि सक्यो है, ट्रिपल कोलम क्यासबुक पनि सक्यो। अब तपाईँले यसको ब्यालेन्सिङ गरिदिने, ब्यालेन्सिङ गर्ने, ब्यालेन्सिङ गरिदिने। ओके ओके ल। डिस्काउन्टको जोड घटाउ गर्नु परेन, डिस्काउन्टको यतापट्टि 14,000 छ, 14,000 लगाइदिनु, यतापट्टि भनेको 12,500 र 1200 13,700 13,700 छ, यहाँ 13,700 छ, यतापट्टि 14,000 छ, यति भयो डिस्काउन्ट, दुईपट्टि नै यति राख्दिने। अब हामी क्यासको पहिला गरौँ है, क्यासको कति आउँछ ल, क्यासको टोटल गरौँ कतापट्टि बढी आउँदो रहेछ है। ल हेर्नुहोस् ल, यो मैले 6,76,000 लेखेँ, त्यो चाहिँ होइन रहेछ, 7,26,000 चाहिँ हो है टोटलमा, किनभने मैले 50 जोडिन छु, 7,26,000 यता 3,40,000 पुगेन, यो 7,26,000 मा यो घट यो 3टा घटाउँदाखेरि 7,40,700 पुगेन, यति ब्यालेन्स सिट भनेर राख्दिने क्यासमा। अब ब्याङ्कमा लगाइदिने 4 लाख र 1,45,000 5,45,000, ब्याङ्कको यो भनेको 5,04,545 5,45,000 यहाँ ब्याङ्कको। ओके 5,45,000 यहाँ पनि 5,04,545 राख्दिने। 5,45,000 मा अब के गर्नु पर्यो, 5,45,123 मा दुईटा कुरा घटाउने, 1,30,000 र 50 घटाइदिने, 1,80,000 1,80,000 123 घटाइदिने, 3,65,000 आउँछ हाम्रो ब्यालेन्स सिट। यसमा भनेको ब्यालेन्स सिट भनेको 3,65,000 ब्याङ्कमा 3,65,000 र बाई ब्यालेन्स सिट भनेर है, ब्याङ्कको गर्नु पर्दैन, सरी डिस्काउन्टको गर्नु पर्दैन। अब अर्कोपट्टिको डेटमा टु ब्यालेन्स बिडी भनिदिने, टु ब्यालेन्स बिडीमा कति लाग्यो, क्यासपट्टि कति थपेको छ हामीले टु ब्यालेन्स बिडी भनेर भन्नु है, टु ब्यालेन्स बिडी भनेर क्यासमा कति थपेको छ हामीले 3,40,700 र ब्याङ्कमा कति थपेको छौँ हामीले 3,65,000 यति थपेछौँ। यो मिलाएर लेख्नु ल तपाईँले भइगयो ल। क्यास र ब्याङ्कको पनि ब्यालेन्स बिडी आयो, डेबिटपट्टि आयो ब्यालेन्स बिडी। ओके अब यति भइसके पछाडि हामीले ट्रिपल कोलम पनि सक्यो। अब एडजस्टेड ट्रायल ब्यालेन्स, हामीलाई एडजस्टेड ट्रायल ब्यालेन्स है, एडजस्टेड ट्रायल ब्यालेन्स छ। अब हामी सर्लक्क सक्दिहालौँ ल, म ट्रायल ब्यालेन्स गरिदिन्छु, तपाईँ एडजस्टेड ट्रायल ब्यालेन्स आफै गर्नु है ल। ओके यो एडजस्टेड ट्रायल ब्यालेन्सको फर्मेट हो। अब एडजस्टेड ट्रायल ब्यालेन्समा पनि ट्रायल ब्यालेन्स बनाउनु भनौँ भने यति है, ट्रायल ब्यालेन्स बनाउनु भनौँ भने माथिबाट टपिक्समा ट्रायल ब्यालेन्स लेख्दिने, पार्टिकुलर्स डेबिट र क्रेडिट भनिदिने, ट्रायल ब्यालेन्स भयो यति, यतापट्टि एडजस्टेड ट्रायल ब्यालेन्स। ओके अब पहिला के लाउने, एडजस्टेड ट्रायल ब्यालेन्स भन्दाखेरि मैले सधैँ भनेको चाहिँ पहिला ट्रिपल कोलम क्यासबुकमा, ट्रिपल कोलममा क्यासबुकमा जाने क्यास ब्याङ्क र डिस्काउन्ट, क्यास ब्याङ्क र डिस्काउन्ट पहिला लगाइदिने है। ट्रिपल कोलम क्यासबुकमा गएर क्यास ब्याङ्क र डिस्काउन्ट लाउने। ओके क्यासको पनि ब्यालेन्स बिडी लाउने, क्यासको ब्यालेन्स बिडी डेबिटपट्टि 3,40,700 छ, 3,40,700 छ। ब्याङ्कको पनि डेबिटपट्टि ब्यालेन्स बिडी कति आएको छ 3,65,000 आएको छ, 3,65,000 आएको छ। अब क्यास र ब्याङ्कको चाहिँ ब्यालेन्स बिडी हामीले ट्रिपल कोलमबाट लायौँ भने तपाईँले फेरि यो ब्याङ्कको चाहिँ ब्यालेन्स यो नलाउने नि, फेरि यो ट्रिपल कोलमको सुरुमै लगाइसक्यो, यो नलाउने, पुरानो ब्यालेन्स सिटको नलाउने है। पुरानो ब्यालेन्स सिटको शीर्षकसँग सम्बन्धित मिल्ने हामीले अकाउन्टहरू खोलेको छौँ भने त्यही लाउने, नमिल्ने चाहिँ यहाँको लाउने, म सिकाइहाल्छु म यहाँ है। अब हामीले ट्रिपल कोलम क्यासमा गएर क्यास र ब्याङ्कको ब्यालेन्स चाहिँ ट्रिपल कोलमको ब्यालेन्स बिडीबाट लायौँ नि। अब तपाईँले क्यास एन्ड ब्याङ्क भनेको छ नि, यो नलाउने ट्रायल ब्यालेन्स बनाउँदाखेरि, यो हामीले अलरेडी लगायौँ। ओके लगाइसक्यो, यहाँ भएन। इनकेस हामीले ट्रिपल कोलम क्यासबुक बनाउनु भनेर क्वेसनले सोधेको थिएन भने, क्वेसनले यो ट्रिपल कोलम क्यासबुक बनाउनु भनेर सोधेको थिएन भने तपाईँले क्यास र ब्याङ्कको चाहिँ छुट्टै लेजर एकाउन्ट खोलेर, क्यास र ब्याङ्कको छुट्टै लेजर एकाउन्ट खोलेर तपाईँले ब्यालेन्स बिडी निकाल्नै पर्छ, वर्किङ नोटमा निकाल्नै पर्छ, अनि निकालेको ब्यालेन्स बिडी लाउने हो यहाँ। अब डिस्काउन्टको चाहिँ डेबिटपट्टि 14,000 छ, क्रेडिटपट्टि 13,700 छ, डेबिटको डेबिटमै क्रेडिटको क्रेडिटमै, डेबिटपट्टि 14,000
क्रेडिटपट्टि 13,700 छ। डेबिटको डेबिटमै क्रेडिटको क्रेडिटमै लाउनुहोस्, क्यास ब्याङ्क डिस्काउन्ट भयो। ट्रिपल कोलन लगाएपछि अब अकाउन्ट रिसिभेबल र अकाउन्ट पेबल फेरि लगाउनुहोस्। अकाउन्ट रिसिभेबल र अकाउन्ट पेबल लाउनुहोस् फेरि। अकाउन्ट रिसिभेबल है, अकाउन्ट रिसिभेबल, अकाउन्ट रिसिभेबल र अकाउन्ट पेबल। अकाउन्ट रिसिभेबलको ब्यालेन्स, अन्तिम ब्यालेन्स भनेको ब्यालेन्स डेबिटपट्टि ब्यालेन्स छ 3 लाख, त्यो लगाइदिने। अकाउन्ट पेबलको 1,30,000 छ, 3 लाख र 1,30,000। अकाउन्ट रिसिभेबल भनेको डेबिटपट्टि 3 लाख छ, अकाउन्ट पेबलको क्रेडिटपट्टि भनेको 1,30,000 लगाइदिने। डेबिटको डेबिटमै क्रेडिटको क्रेडिटमा है, डेबिटको डेबिट क्रेडिटको क्रेडिट, ठिक छ। त्यस पछाडि तपाईँलाई त्यति भइसके पछाडि ल ट्रिपल कोलम क्यासबुक र लेजरको फर्मेटबाट हामीले सबै लगायौँ। अब हामीलाई जस्तै यी शीर्षक 5वटा शीर्षक लगायौँ, यो भन्दा अरू शीर्षक चाहिँ कहाँबाट, यो शीर्षकसँग सम्बन्धित कुनै नलाउने, अब सबै आइसक्ने, यहाँ टाकटुकै आइसक्यो। यो शीर्षक भन्दा बाहेक जर्नल र लेजर र ट्रिपल कोलम क्यासबुकमा भएका शीर्षक बाहेक अरू शीर्षकहरू जे नयाँ छन् तपाईँले ल्याउने, यहाँबाट ल्याउने है, जर्नलबाट। ल ब्याङ्क एकाउन्ट डेबिट आइसक्यो, पहिलो चरणमा जाने ब्याङ्क एकाउन्ट डेबिट टु क्यापिटल छ। ब्याङ्क डेबिटमा थियो, ब्याङ्क हामीले आइसक्यो, त्यहाँ लगाइसक्यौँ हामीले ट्रिपल कोलम क्यासबुकबाट ब्याङ्कको ब्यालेन्स बिटी लगाइयो। टु क्यापिटल भनेर क्यापिटल क्रेडिट साइडमा छ नि, त्यही भएर तपाईँले के गरिदिने, क्यापिटल भनिदिने, क्यापिटल भनेर लगाइदिने, क्यापिटल भनिदिने। अब हेर्नुहोस्, यो क्यापिटल चाहिँ कसरी लाउनु पर्यो भन्दाखेरि पहिला ब्यालेन्स सिटभित्र पनि हामीलाई सेयर क्यापिटल 9 लाख पुरानो छँदै थियो। हेर्नुहोस् है, पुरानो 9 लाख छँदै थियो, पुरानो 9 लाख छँदैछ, प्लस नयाँ योचोटि थपिएको 40,000। 9 लाख पुरानो प्लस यो 4 लाख, 9 लाख प्लस 4 लाख गर्दाखेरि 9 4 13 लाख हुन्छ नि। क्यापिटल भनेर क्रेडिट साइडमा कति हो, 13 लाख, 13 1 2 1 2 3, ओके। अनि अर्को आइटम, अब अर्को आइटम है, यो एउटा आइटम भयो। अब अर्को आइटम क्यास एकाउन्ट डेबिट टु ब्याङ्क, क्यास र ब्याङ्क दुवै लगाइसक्यो ट्रिपल कोलमबाट। पर्चेज एकाउन्ट डेबिट टु अकाउन्ट पेबल, अकाउन्ट पेबल लगाइसक्यो, पर्चेज लाउन बाँकी छ। पर्चेज डेबिटमा छ कति, 3 लाख रुपियाँ। अब पर्चेज भन्ने डेबिटमा लाउने 3 लाख, पर्चेज भनिदिने डेबिटमा लाउने 3 लाख, ओके। त्यसै गरी अर्को के गरिदिने भन्दै गर्दाखेरि तपाईँले अर्को जाने कम्प्युटर एकाउन्ट डेबिट टु न्यू कम्प्युटर सप्लाइज। न्यू कम्प्युटर भनेको अकाउन्ट पेबल, अकाउन्ट पेबल त हामीले अघि लेजर एकाउन्ट खोलेर बनाइसक्यो। अब कम्प्युटर लाउने, कम्प्युटर डेबिटपट्टि छ 24,000, कम्प्युटर डेबिटपट्टि छ 24,000, झन् कम्प्युटर लगाइदिने 24,000, ओके। कम्प्युटर लगाइदिने डेबिटपट्टि 24,000, ओके। त्यसै गरी अर्को के छ भन्दै गर्दाखेरि हामीलाई न्यू कम्प्युटर सप्लाई भनेको अकाउन्ट पेबल, अकाउन्ट पेबल चढाइसक्यो, अकाउन्ट पेबल डेबिट क्यास र डिस्काउन्ट क्रेडिट यो सबै चढाइसक्यो, यो शीर्षक हामीले चढाइसक्यो। लेजरबाट ट्रिपल कोलम क्यासबुकबाट नलाउने। अब क्यास एकाउन्ट डेबिट अकाउन्ट रिसिभेबल एकाउन्ट, क्यास पनि चढाइयो, अकाउन्ट रिसिभेबल पनि चढाइयो। टु सेल्स, सेल्स चढाएको छैन, सेल्स लाउने, सेल्स 9 लाख लाउने, सेल्स भनेर 9 लाख लाउने, सेल्स भनेर क्रेडिट साइडमा छ 9 लाख, 9 लाख लगाइदिने, ओके। कति सजिलो छ हेर्नुहोस् त। अनि अर्को वेजेस डेबिट, सेलेरी डेबिट टु क्यास टु ब्याङ्क, ब्याङ्क र क्यास त चढाइसक्यो, वेजेस र सेलेरी चढाउन बाँकी थियो, 1,30,000 र 1,25,000 लगाइदिने। डेबिटपट्टि छ, डेबिटमै वेजेस भनेर डेबिटमा 1,30,000 छ, स्यालेरी भनेर डेबिटमा 1,25,000 छ, वेजेस र सेलेरी दुवै लगाइदिने, ओके, दुवै लगाइदिने। यो पनि भयो। अब अर्को स्वदेश ग्रोसरी सप एकाउन्ट डेबिट भनेको अकाउन्ट पेबल डेबिटमा टु क्यास टु डिस्काउन्ट, अकाउन्ट पेबल पनि चढाइयो लेजरबाट, क्यास र डिस्काउन्ट पनि ट्रिपल कोलम क्यासबाट चढाइयो। अर्को क्यास एकाउन्ट डेबिट डिस्काउन्ट एकाउन्ट डेबिट, क्यास र डिस्काउन्ट पनि चढाइयो, अकाउन्ट रिसिभेबल भनेको छ त्यो अकाउन्ट रिसिभेबल पनि चढाइयो, सक्यो। ल जर्नलबाट चढाउन छुटाउन बाँकी यति थियो, सबै चढाइयो। अब अझै पनि जस्तै यो ब्यालेन्स सिटमा भएको के चढाइसक्यो त्यो चढाइहाल्यो, ब्यालेन्स सिटबाट चढाउन बाँकी भएको जस्तै ब्यालेन्स सिटको सेयर क्यापिटल चढाइयो, यहाँ अघि ल्याएर थपेर क्यापिटलमा नयाँ क्यापिटलमा पुरानो 9 लाख थपेर चढाइयो। अब यो अकाउन्ट रिटर्न अर्निङ भनेर चढाएको छैन 60,000, त्यो चढाउन बाँकी भएको लगाइदिने। ब्यालेन्स सिटमा चढाउन बाँकी भएको जुन जुन आइटम छ नि यहाँ ट्रायल ब्यालेन्समा नदिने। रिटर्न अर्निङ, रिटर्न अर्निङ भनेको डेबिटपट्टि छ, डेबिटपट्टि रिटर्न अर्निङ भनेर लाइबिलिटी साइडमा दिएको छ 60,000, यसलाई लाइबिलिटी भनेको क्रेडिट साइडपट्टि हो, 60,000 लगाइदिने। अर्को अकाउन्ट पेबल चढाइसकेको छ, नलाउने। मेसिन चढाएको छैन, 6,40,000 छ, मेसिन छ 6,40,000, मेसिन छ, एसेट साइडमा छ, एसेट भनेको डेबिट हो 6,40,000, मेसिन 6,40,000 लगाइदिने। स्टक 1,65,000, स्टक भनेर डेबिटपट्टि लगाइदिने 1,65,000 है, एसेट्सको डेबिटपट्टि लगाइदिने, ठिक छ। अनि अकाउन्ट रिसिभेबल चढाइसक्यो, क्यास पनि चढाइसक्यो। अब के बुझ्नु पर्यो तपाईँले, हामीले ट्रायल ब्यालेन्स बनाउँदाखेरि, ट्रायल ब्यालेन्स जस्तै लेजर एकाउन्ट बनाउँदाखेरि र ट्रिपल कोलम क्यासबुक बनाउँदाखेरि पनि सम्बन्धित मिल्ने आइटमहरू जुन एकाउन्ट बनाएको त्यही एकाउन्टको मिल्ने आइटमहरू ब्यालेन्स सिटबाट पनि त्यहाँ लाउने, ओके, त्यहाँ लाउने। अनि त्यस पछाडि ती एकाउन्ट बनाउँदाखेरि आएको ब्यालेन्स बिटी, त्यो एकाउन्ट बनाउँदाखेरि आएको ब्यालेन्स बिटी यहाँ लाउने फेरि। अनि यो ब्यालेन्स सिटको आइटमहरू लेजर एकाउन्ट बनाउन प्रयोग भएको छैन भने जुन जुन लेजर एकाउन्टमा अथवा ट्रिपल कोलम क्यासबुकमा प्रयोग नभएका ब्यालेन्स सिटका नयाँ आइटमहरू सबै ल्याएर ट्रायल ब्यालेन्समा लगाइदिने।
एसेट साइडको डेबिटमा, लायबिलिटी साइडको क्रेडिटमा। यति कुरा तपाईँले बुझ्नु पर्यो है। ल यति भयो। ट्रायल ब्यालेन्स मात्रै बनाउनु भनौँ भने तपाईँले यति बनाइदिने, ट्रायल ब्यालेन्स मात्रै बनाउनु भनौँ भने पार्टिकुलर्स डेबिट र क्रेडिट बनाइदिने, सक्यो यति। अब हामीले त एडजस्टेड ट्रायल ब्यालेन्स बनाउनु भनेको छ, यो मुनिबाट एडजस्टमेन्ट थप्नुपर्छ। ओके, अब एडजस्टमेन्टमा जाउँ। एडजस्टमेन्टमा के भनौँ, हामी त एडजस्टेड ट्रायल ब्यालेन्स बनाउँदैछौँ, एडजस्टमेन्टमा जाउँ। एडजस्टमेन्टमा वेजेस अफ 12,500 रिमेन अनपेड। अनपेड भनेको तिर्न बाँकी छ, ड्यू हो, वेजेस ड्यू हो। अब वेजेस ड्यू छ भने वेजेस ड्यूले माथिको वेजेसलाई जोड्छ, माथिको वेजेस भनेको यहाँ 1,30,000 डेबिट साइडमा दिएको छ भने डेबिटसँग डेबिट जोड्छ। यो 1,30,000 सिधा एडजस्टमेन्टको पनि डेबिटपट्टि लगाइदिनुहोस्, कति डेबिटपट्टि नै लगाइदिनुहोस् 12,500, किनभने डेबिट जोड्ने हो नि त। वेजेस ड्यूले जोड्ने हो, जोड्नको लागि चाहिँ डेबिट छ भने, माथिको वेजेस डेबिटमा छ भने हामीले यसको एडजस्टमेन्टको पनि एडजस्टमेन्ट सिधा डेबिटमै राख्नुपर्छ। अब डेबिट जोडिन्छ। अब यहाँ माथि एडजस्टमेन्टको यहाँ डेबिटमा लगाइयो भने तल ल्याएर फेरि यो आउटस्ट्यान्डिङ वेजेस सिधा एडजस्टमेन्ट कोलममा क्रेडिटमा लाउनुपर्छ। एडजस्टमेन्ट कोलमको क्रेडिटमा लाउनुपर्छ। यो कति 12,500 माथि वेजेस सिधा डेबिटमा, तल क्रेडिटमा। अर्को हामीलाई द एनुअल डिप्रेसन अफ 80,000 भनेको छ। एनुअल डिप्रेसन 80,000 दिएको छ। डिप्रेसनले फेरि एसेट्सको भ्यालु घटाइन्छ। एनुअल डिप्रेसन 80,000, डिप्रेसन चाहिँ भ्यालु घटाउँछ। हामीले एसेट्स के दिएको छ, मेसिन दिएको छ। यही मेसिनको डिप्रेसन भन्ने बुझ्नुहोस्, यसको डिप्रेसन। अब यो मेसिन भन्दा ट्रायल ब्यालेन्सको डेबिटपट्टि छ। यो डेबिट साइडमा दिएको छ हामीलाई मेसिनको भ्यालु 6,40,000। डेबिटमा दिएको छ भने डेबिटसँग क्रेडिट गर्छ है, सेम साइड जोडिन्छ, अपोजिट साइड गर्छ। डेबिटसँग क्रेडिटमा राख्यो भने भ्यालु घट्छ। डिप्रेसनले भ्यालु घटाउने हो। भ्यालु घटाउनको लागि कहाँ राख्नु पर्यो, मेसिन डेबिटमा छ भने अब भ्यालु घटाउनलाई क्रेडिटमा राख्नु पर्यो। एडजस्टमेन्ट साइडको सिधा लगेर क्रेडिटमा 80,000 लगाइदिनु पर्यो। यो क्रेडिट साइडमा 80,000 राखियो भने, यहाँ माथि क्रेडिट साइडमा मेसिनरी सिधा 80,000 मा राखियो भने तल डिप्रेसन सिधा ल्याएर एडजस्टमेन्ट कोलममा डेबिट साइडमा राख्नु पर्यो 80,000। अर्को क्लोजिङ स्टक भन्न दिएको छ हामीलाई यहाँ। द भ्यालु अफ द स्टक एट द क्लोजिङ डेट। क्लोजिङ डेटको भ्यालु अफ स्टक दिएको छ 50,000। झन् क्लोजिङ स्टक भन्दा 50,000। क्लोजिङ स्टकको माथि जोड्ने घटाउने केही हुँदैन, तलै डेबिट र क्रेडिटमा लानुपर्छ। ल एडजस्टमेन्टको पनि कहाँ राख्ने मैले सिकाइदिएँ। अब यो ट्रायल ब्यालेन्समा एडजस्टमेन्टको आइटम जोड घटाउ गरेर एडजस्टेड ट्रायल ब्यालेन्स निकाल्ने तपाईँले सिकिसक्नु भएको छ, मैले सिकाइसकिरहेको छु, त्यो तपाईँ आफै गर्नु होला पुरै है। ल यति भन्दै आजबाट हाम्रो चाहिँ यो अकाउन्टिङ प्रोसेसको जर्नल लेजरहरू चाहिँ हामीले सकेको छौँ। 15 मार्क्सको हिसाब सकेका छौँ। अब भोलिबाट हामी तपाईँलाई नयाँ टपिक्समा जान्छौँ, अकाउन्टिङ इक्वेसन अथवा सब्सिडियरी बुकतिर जान्छौँ र पछाडि 10 मार्क्सवटाको क्वेसन जान्छौँ। भिडियो कस्तो लाग्यो हेरेर प्रतिक्रिया दिनु होला। नमस्कार।